हेलो एन्ड वेलकम टु आवर च्यानल ई शिक्षा नेपाल। आज चाहिँ यो भिडियोमा हामीले हिटको बारेमा डिस्कस गर्नेवाला छौँ। सो फर्स्टमा हिटमा चाहिँ जम्प गरिहाल्नुभन्दा अगाडि चाहिँ इन्टरनल एनर्जी भनेको चाहिँ के हो त त्यो बुझ्नुपर्ने हुन्छ है। सो इन्टरनल एनर्जी भनेको चाहिँ सम अफ काइनेटिक एनर्जी अफ अल मोलिक्युल्स अफ अ बडी इज कल इन्टरनल एनर्जी। के हुन्छ भने हामी सबै अर्ग्यानिजमहरूको सब्सटेन्स जे पनि अब्जेक्टहरूको चाहिँ बडी भनेको मोलिक्युलले बनेको हुन्छ है। त्यो मोलिक्युल चाहिँ कन्सटेन्टली काइनेटिक एनर्जी पोजेस गर्छ, एनर्जी ड्यु टु द मोसनले गर्दाखेरि काइनेटिक एनर्जी पोजेस गरेको हुन्छ। त्यही काइनेटिक एनर्जीको समलाई नि इन्टरनल एनर्जी भनिन्छ है त। सो इन्टरनल एनर्जी र हिटमा त्यति साह्रो डिफरेन्स चाहिँ हुँदैन। कसरी हुँदैन त्यहाँ मैले नोटमा लेखेको छु। Internal energy differs from heat in the same way as rainwater differs from groundwater. के हुन्छ भने after raining है त rainwater mixed with ground and it loses its identity as rainwater. Rainwater भन्न मिल्दैन नि त ग्राउन्डमा मिक्स भएपछि and becomes groundwater. ग्राउन्डमा मिक्स भए त ग्राउन्डवाटरै भन्नु पर्यो, रेनबाटै आएको भए पनि ग्राउन्डमा भएपछि त ग्राउन्डवाटर भन्नु पर्यो। सेम वे heat and internal energy are same things. दुईटै एउटै कुरा हो, but when internal energy is in flow, जब चाहिँ त्यो फ्लोमा हुन्छ, यो एनर्जी फ्लोमा भएपछि त्यसलाई हिट भन्न मिल्यो। जब चाहिँ फ्लोमा हुँदैन, बडीभित्रै कन्टेन भएर बसेको हुन्छ, त्यतिखेर चाहिँ इन्टरनल एनर्जी भन्नु पर्यो है त। सो अब हिटको डेफिनेसन के रहेछ त भन्दाखेरि इट इज अ फर्म अफ एनर्जी द्याट फ्लो फ्रम हटर बडी टु कोल्डर बडी है। द फ्लो अफ एनर्जी हो हिट भनेको चाहिँ। सो द्याट फ्लोज फ्रम हटर बडी टु कोल्डर बडी वेन केप्ट इन थर्मल कन्ट्याक्ट। दुइटालाई थर्मल कन्ट्याक्टमा राखिएको छ भने त्यो फ्लो भएको एनर्जीलाई नै हिट एनर्जी भनिन्छ। सो अब हिटलाई अर्को डेफिनेसनले पनि हामीले राख्न सक्छौँ। जस्तै वेन टु अब्जेक्ट इन द टर्म अफ काइनेटिक एनर्जी चाहिँ कसरी भन्नु पर्यो भन्दाखेरि चाहिँ वेन टु अब्जेक्ट विथ डिफ्रेन्ट डिग्री अफ हटनेस एन्ड कोल्डनेस है त आर केप क्लोज टु इच अदर अ पार्ट अफ टोटल काइनेटिक एनर्जी द्याट फ्लोज फ्रम। अब हेर्नुहोस् है त, हटर बडीको चाहिँ काइनेटिक एनर्जी धेरै हुन्छ कोल्डर बडी भन्दा। सो हिट फ्लो हुने भनेकै हटर बडी टु कोल्डर बडी हो। सो द पार्ट अफ टोटल काइनेटिक एनर्जी द्याट फ्लोज फ्रम हट बडी टु कोल्ड बडी इज कल्ड हिट है त। सो हिट चाहिँ कतिखेरसम्म यो फ्लो भइरहन्छ भन्दाखेरि चाहिँ द हिट फ्लोज फ्रम हट बडी टु कोल्ड बडी अन्टिल दे एटेन द सेम हटनेस। दुइटै बडीले सेम हटनेस एटेन नगरेसम्म चाहिँ त्यो हिट भनेको फ्लो भइरहन्छ। अनि यो सेम लेभलमा आउनु यो कन्डिसनलाई चाहिँ थर्मल इक्विलिब्रियम भनिन्छ है त। थर्मल इक्विलिब्रियम। सो अब नेक्स्ट कुरा भनेको चाहिँ हामीले वी युज सिम्बल क्यु भनेर चाहिँ हिटलाई रिप्रेजेन्ट गर्ने भनेको चाहिँ जहिले पनि क्यु है त। एन्ड हामीले केमा मेजर गर्ने हिट वी नो क्यालोरीमा मेजर गरिन्छ एन्ड जुलमा मेजर गरिन्छ है त। अनि के युज गरेर स्पेसल कन्टेनर भन्ने एउटा स्पेसल डिभाइस हुन्छ, इन्स्ट्रुमेन्ट हुन्छ हिट मेजर गर्ने, त्यसलाई चाहिँ क्यालोरिमिटर भनिन्छ है त। अनि टोटल अमाउन्ट अफ हिट केमा चाहिँ डिपेन्ड गर्छ त हिट चाहिँ भन्दाखेरि चाहिँ फर्स्टमा भनेको चाहिँ टोटल नम्बर अफ मोलिक्युल्स कन्टेन इन अ बडी अर मास है। यो एउटा चाहिँ टोटल नम्बर अफ मोलिक्युल कन्टेन इन अ बडीभित्र कति मोलिक्युल छ त्यसमा डिपेन्ड गर्छ। यो भनेकै मास हो अनि यसलाई चाहिँ हामीले स्मल एमले रिप्रेजेन्ट गर्छौँ। अनि अर्को भनेको त अभियसली काइनेटिक एनर्जी अफ अ मोलिक्युल, त्यो मोलिक्युलको मोसनमा पनि डिपेन्ड गर्छ, त्यो मोसन नै काइनेटिक एनर्जी हो। सो द एभरेज काइनेटिक एनर्जी अफ अ मोलिक्युल। अनि द एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युललाई चाहिँ टेम्परेचर पनि भनिन्छ है। यो कुरा चाहिँ याद गर्नुहोस् होला। or temperature which is represented by small t. सो हामीले के लेख्न मिल्यो त क्यु भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु मास र टेम्परेचर हुँदो रहेछ। द्याट इज हिट इज डाइरेक्टली प्रोपोर्सनल टु मास एन्ड टेम्परेचर। अब हामीले युनिट्स अफ हिटमा जाउँ है त। हिट इज अ फर्म अफ एनर्जी। अनि एनर्जीको फर्म भन्ने बित्तिकै एनर्जी हामीले केमा मेजर गर्छौँ त जुलमा है त। सो इन एसआई सिस्टम जुलमा मेजर गर्छौँ, लेखेको छ। अनि इन सिजिएस सिस्टम चाहिँ हामीले क्यालोरीमा मेजर गर्छौँ है त। सिजिएसमा क्यालोरी, एसआईमा जुल। इधर क्यालोरी र जुल बिचको रिलेसन पनि थाहा छ हामीलाई। 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ। सो 1000 क्यालोरी भनेको कति जुल हुने भयो त 4200 जुल हुने भयो। जस्ट मल्टिप्लाई त गरिदिनु 1000 ले। सो 1000 क्यालोरी भनेपछि 1000 भन्ने बित्तिकै किलो युज गर्न पनि मिल्यो। सो 1 किलो क्यालोरी कसरी कहिलेकाहीँ डिफाइन 1 किलो क्यालोरी हिट भनेर पनि आइदिन्छ है। सो 1 किलो क्यालोरी हिट इज डिफाइन एज द हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 kg प्योर वाटर है त।
by 1 degree Celsius or 1 Kelvin. So 1 kilocalorie heat भनेको चाहिँ defined as the heat जुन चाहिँ required हुन्छ to raise the temperature of 1 kg pure water. किनकि 1 kilocalorie छ by कति डिग्री सेल्सियस त 1 degree Celsius or either 1 Kelvin. अब effects of heat on the volume of the body यो चाहिँ इम्पोर्टेन्ट छ. एउटा सर्टेन भोल्युम भएको बडीमा हामीले हिट अप्लाई गरौँ भने त्यो भोल्युममा चेन्जेस आउँछ कि आउँदैन? अब्भियसली आउँछ है त. एक्सपान्ड हुन्छ. हामीले कुनै पनि अब्जेक्टलाई हिट दियौँ भने त्यो एक्सपान्ड हुन्छ. त्यो प्रोसेसलाई चाहिँ थर्मल एक्सपान्सन भन्छ है त. थर्मल एक्सपान्सन. तर कुनै कुनै अब्जेक्टहरूले चाहिँ एनोमलस अबनर्मल खालको एक्सपान्सन देखाउँछन्. जसरी हुनुपर्ने त्यसरी एक्सपान्ड भएको हुँदैन नि हिट सप्लाई गर्दा. त्यो पनि पढ्छौँ हामीले. फर्स्टमा थर्मल एक्सपान्सन बुझ्छौँ, सेकेन्डमा एनामलस एक्सपान्सन बुझ्छौँ है त. सो यहाँ मैले लेखेको छु एन इन्क्रिज इन भोल्युम अफ अ मटेरियल. कुनै पनि मटेरियलको भोल्युममा इन्क्रिज हुनु एज इट्स टेम्परेचर इज इन्क्रिज. टेम्परेचर इन्क्रिज गराए अनुसार कुनै पनि मटेरियलको भोल्युम पनि बढ्छ भने त्यसलाई नै भनिन्छ थर्मल एक्सपान्सन. जस्तै यहाँ सोलिडको देखाइएको छ है त. मैले सोलिडको फिगरमा देखाएको छु. सो लोवर टेम्परेचरमा मोलिक्युल भनेको यसरी टाइटली प्याक भएर बसेको हुन्छन् है त. हेर्न सक्नुहुन्छ टाइटली प्याक भएर बसेको हुन्छन्. सो अब यसलाई हामीले हिट सप्लाई गरौँ हायर टेम्परेचरमा जान्छन् है. सो हायर टेम्परेचरमा जाने बित्तिकै लुजली प्याक्ड हुन्छन् है त. अनि यसको कारणले मोलिक्युलहरू लुजली प्याक एकअर्काबाट अलिक डिस्टेन्स हुन थाल्छन्, टाढा टाढा भाग्न थाल्छन्. सो यसले गर्दा नै त्यो सोलिडमा एक्सपान्सन आउँछ है. सो त्यसलाई चाहिँ के भनिन्छ त एक्सपान्सन. अब कन्ट्र्याक्सन कसरी हुन्छ त? हायर टेम्परेचरको कुनै पनि सब्सटेन्सलाई हामीले कुल गर्न थाल्यो भने कन्ट्र्याक्सन हुन्छ. लोवर टेम्परेचरमा जान्छ, फेरि मोलिक्युलहरू कन्ट्र्याक्ट भएर टाइटली प्याक्ड हुन थाल्छन्. सो यताबाट यता गयो भने एक्सपान्सन, यताबाट यता गयो भने कन्ट्र्याक्सन. अब जस्तै यहाँ एउटा देखाएको छौँ है त. देखाएको छ. सो यो चाहिँ सोलिडको कुरा भयो, यो चाहिँ लिक्विडको कुरा भयो. यो लिक्विड एउटा थर्मोमिटर बलमा लिक्विड सर्टेन टाइपको लिक्विड राखेको छ जसले चाहिँ एक्सपान्ड हो, जो चाहिँ एक्सपान्ड गर्छ हिट गर्दा है त. सो लेस हिटमा चाहिँ यसरी टाइटली प्याक भएर बस्यो हुन्छ नि हेर्नुहोस् है त. अब मोर हिट दिन थाल्यो भने यसरी लुजली प्याक भएर मोलिक्युलहरू यसरी एक्सपान्ड हुन थाल्छ. मोलिक्युल बिचको डिस्टेन्स बढ्छ. त्यसले गर्दा नि त्यो लिक्विड एक्सपान्ड हुन्छ है त. सो जति हिट सप्लाई त्यति नै एक्सपान्ड हुँदो रहेछ लिक्विडहरू. अनि त्यसलाई नै थर्मल एक्सपान्सन भन्छ है त. अब आउँछ एनामलस एक्सपान्सन. यहाँ मैले एनामलस एक्सपान्सन अफ वाटर भनेको छु, तर अरू सब्सटेन्सहरूले पनि एनामलस एक्सपान्सन देखाउँछन् है त. जस्तै यहाँ लेखेको छु सम सब्सटेन्स सच एज वाटर त भइहाल्यो. अर्को हुन्छ बिस्मुथ. सिलिकनले पनि देखाउँछ एन्टिमोनी एन्ड जर्मेनियम एक्जिबिट एबनर्मल एक्सपान्सन. एबनर्मालिटी देखाउँछ नि त. नर्मली एक्सपान्ड जसरी हुनुपर्ने त्यसरी हुँदैन. त्यसलाई नै के भनिन्छ त एनामलस एक्सपान्सन भनिन्छ. अब एक्जाम्पल चाहिँ मैले वाटरको दिएको छु. सो हेर्नुहोस् है त. अब 0 डिग्री सेल्सियसमा भएको सर्टेन वाटरलाई चाहिँ हिट गर्छ है त. वेन वाटर इज हिटेड इट कन्ट्र्याक्ट्स फ्रम 0 डिग्री टु 4 डिग्री सेल्सियस. खासमा त हिट सप्लाई गरेपछि त एक्सपान्ड हुनुपर्ने हो. तर वाटरको केसमा चाहिँ के हुन्छ भने हिट सप्लाई गर्यो भने चाहिँ 0 डिग्री टु 4 डिग्री सेल्सियस चाहिँ कन्ट्र्याक्ट भइदिन्छ. इन्स्टेड अफ एक्सपान्डिङ इट कन्ट्र्याक्ट्स. सो इट मिन्स के हो त यो मिनिङ भन्दाखेरि चाहिँ इट मिन्स द भोल्युम अफ वाटर डिक्रिज. अब कन्ट्र्याक्ट भएपछि त भोल्युम त डिक्रिज हुने भयो. अनि भोल्युम डिक्रिज भनेकै डेन्सिटी बढ्नु हो कि होइन त. 0 डिग्री टु 4 डिग्री सेल्सियसमा हिट सप्लाई गर्दाखेरि चाहिँ त्यहाँ हुन्छ कन्ट्र्याक्सन भएपछि भोल्युम अफ वाटर अभियसली डिक्रिज. भोल्युम डिक्रिज हुने बित्तिकै डेन्सिटी बढ्दिन्छ. अब तर चाहिँ वेन टेम्परेचर बिकम्स बियोन्ड 4 डिग्री सेल्सियस द वाटर एक्सपान्ड. त्यसपछि चाहिँ फेरि वाटर चाहिँ 4 डिग्री सेल्सियस माथि चाहिँ नर्मली एक्सपान्ड गर्न थाल्छ. हामीले टेम्परेचर हाई लाए पनि इट्स भोल्युम त्यसपछि चाहिँ इन्क्रिज हुन थाल्छ है भोल्युम. 4 डिग्री सेल्सियस पछि चाहिँ किनकि एक्सपान्ड हुन्छ वाटर, त्यसपछि भोल्युम इन्क्रिज हुन्छ एन्ड डेन्सिटी डिक्रिजेस. हामीले यो ग्राफमा पनि रिप्रेजेन्ट गर्न सक्छौँ, ग्राफमा पनि देखाउन सक्छौँ है त. सो हामीले ग्राफमा प्लट गर्दा चाहिँ वाटरको एनामलस एक्सपान्सनको बिहेभियर है. एनामलस बिहेभियर प्लट गर्दा चाहिँ फर्स्टमा यो ग्राफमा प्लट गरेको छ टेम्परेचर र भोल्युम. टेम्परेचर भर्सेस भोल्युम प्लट गऱ्यो भने यस्तो ग्राफ आउँछ. अर्को टेम्परेचर भर्सेस डेन्सिटी प्लट गऱ्यो भने यस्तो ग्राफ आउँछ. एउटा कुरा याद गर्नु चाहिँ भोल्युम र डेन्सिटीको इन्भर्स रिलेसन हुन्छ है त. भोल्युम इज इन्भर्सली रिलेटेड टु डेन्सिटी. डेन्सिटी बढ्यो भने भोल्युम घट्छ, भोल्युम घट्यो भने डेन्सिटी बढ्छ. जस इन्भर्स उल्टो खालको रिलेसन छ है त. सो फर्स्ट ग्राफमा हेरौँ भोल्युम यता प्लट गरिएको छ, टेम्परेचर यता प्लट गरिएको छ. सो के हुन्छ भने के भयो
टेम्परेचर 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा बढाउँदा के भएको छ त हेर्नुहोस् त, भोल्युम ठ्याक्क घटिदिएको छ है त, यहाँसम्म घटेको छ। अब 4 डिग्री सेल्सियसदेखि फर्दर माथि गयो भने चाहिँ भोल्युम बढ्न थालेको छ है, ग्रेजुअली बढ्न थालेको छ। सो यसरी प्लट हुन्छ। अब डेन्सिटीको त ठ्याक्कै उल्टो रिलेसन हुन्छ। सो डेन्सिटी भनेको चाहिँ के हुन्छ त हेर्नुहोस् है त। सो 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म टेम्परेचर इन्क्रिज गर्दाखेरि चाहिँ डेन्सिटी हेर्नु त बढ्न थालेको छ है त, एउटा पिकमा पुग्छ। पिकमा कतिखेर त 4 डिग्री सेल्सियसमा पुग्छ। अब 4 डिग्री सेल्सियसदेखि फर्दर टेम्परेचर बढाइदिउँ भने चाहिँ डेन्सिटी ग्रेजुअली घट्न थाल्छ। यस्तो हुन्छ है त। तर एनोमलस एक्सपान्सन, एनोमलस बिहेभियर अफ वाटरको पनि एकदमै धेरै इम्पोर्टेन्स छ है। वाटरहरूमा सी क्रिचर के अरे वाटर क्रिचरहरू जस्तै फिसहरू सर्भाइभ गर्न सक्ने भनेको यही कारणले हो है त। सो के हुन्छ भने ड्युरिङ द टाइम अफ विन्टर सिजन आइस जम्छ पानीमा, तर आइसको के हुन्छ त हेर्नुहोस् है त, ड्यु टु एनोमलस एक्सपान्सन आइसको भनेको म्याक्सिमम भोल्युम हुन्छ तर मिनिमम डेन्सिटी हुन्छ। त्यसको कारणले वाटरमा फ्लोट भइदिन्छ आइस। खासमा त सोलिड कुरा भनेको त तल सेटल हुनुपर्ने हो, डेन्सिटी एकदमै हेभी भएर, तर यसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ है त। सो आइस भनेको फ्लोट भइदिन्छ ड्यु टु एनोमलस एक्सपान्सन अफ वाटर। अनि यसको कारण चाहिँ के हुन्छ त, वाटरभित्र अरू एनिमलहरू सर्भाइभ गर्न सक्छन्। अब यहाँ फिगरबाट नि हेर्न सक्छौँ, म्याक्सिमम डेन्सिटी भनेको 4 डिग्री सेल्सियस वाटरको हुन्छ, त्यो त्यही भएर तल सेटल हुने भयो। त्यसपछि यसरी डिक्रिज हुँदै आउँछ नि त डेन्सिटी त, अनि आइस भनेको यसरी फ्लोट भइदिने भयो है त 0 डिग्री सेल्सियसमा। सिक्वेन्स भनेको चाहिँ 4 डिग्री सेल्सियस बटममा अनि ग्रेजुअली माथि इन्क्रिज हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ है। 4 डिग्री सेल्सियस बटममा, त्यसपछि माथि 3, त्यसपछि 1 डिग्री सेल्सियस, त्यसपछि 2 डिग्री सेल्सियस, 0 डिग्री सेल्सियस, यसरी हुन्छ है त लेकहरूमा, पोन्डहरूमा। यसको कारण चाहिँ अर्गानिजमहरू सर्भाइभ गर्न सक्छन्। अब त्यसपछि आउँछ हिट इक्वेसन। हिट इक्वेसन भनेको के होला त? सो हामीलाई थाहा छ है, जेनरली होइन, बडी इज हिटेड। जब हामीले बडीलाई हिट गर्छौँ त्यसले टेम्परेचर गेन गर्छ, हिट गेन गर्छ, अनि टेम्परेचर के हुन्छ त राइज हुन्छ। त्यसपछि अनलाइक जब हामीले बडीलाई कुल गर्छौँ त्यसले आफ्नो हिट लुज गर्छ अनि टेम्परेचर पनि फल हुन्छ। यही रिलेसनलाई हामीले बुझ्न एउटा म्याथमेटिकल डेरिभेसन म्याथमेटिकली डिराइभ गरेको हुन्छ है त हिट इक्वेसनले। यो रिलेसनलाई म्याथमेटिकली एक्सप्रेस गरेको हुन्छ हिट इक्वेसनले। सो के हुन्छ त, फर्स्टमा लेट द टेम्परेचर अफ बडी मास एम रेज फ्रम टेम्परेचर रेज फ्रम T1 to T2। एउटा बडी अफ मास एमलाई चाहिँ हामीले टेम्परेचर चाहिँ T1 देखि T2 मा रेज गऱ्यौँ भने वेन इट इज हिटेड बाई सप्लाइङ एमाउन्ट अफ हिट क्यु हिट सप्लाई गर्यो, क्यु हिट दिएर एउटा मास एम भएको बडीलाई टेम्परेचर चाहिँ T1 बाट T2 मा पुर्यायौँ भने के हुन्छ त भन्दाखेरि यहाँ मास अफ द बडी भनेको चाहिँ के हुने भयो त, एम हुने भयो। सो इनिसियल टेम्परेचर कति थियो, T1 थियो है। अब हिट क्यु दिएर फाइनल टेम्परेचर कतिमा पुग्यो, T2 मा पुग्यो। एमाउन्ट अफ हिट भनेको क्यु भयो। अनि चेन्ज इन टेम्परेचर भनेको फाइनल टेम्परेचर माइनस इनिसियल टेम्परेचर हुन्छ, T2 माइनस T1 हुन्छ त। चेन्ज इन टेम्परेचरलाई चाहिँ डेल्टा टीले पनि रिप्रेजेन्ट गरिन्छ कि डिटी पनि भनिन्छ, या डेल्टा भन्नाले चाहिँ ट्रायङ्गललाई चाहिँ डेल्टा भनिन्छ त। चेन्ज भनेको चाहिँ डेल्टाले रिप्रेजेन्ट गरिन्छ। सो यहाँ रिसर्चबाट के पाइएको छ भने चाहिँ इट हेज बिन फाउन्ड द्याट हिट गेन अर लस बाई बडी इज डाइरेक्टली प्रोपोर्सनल टु मास। माससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि भनेको चाहिँ अर्को चाहिँ मास अफ द बडी एन्ड चेन्ज इन टेम्परेचर, चेन्ज इन टेम्परेचरसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ हिट गेन अर लस। सो क्यु भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एम, हामीले फर्स्टमा पनि बुझिसकेको थियौँ है त। अनि अर्को भनेको क्यु इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर। अब यो दुइटाले कम्बाइन गरेपछि के पाइयो त, क्यु इज डाइरेक्टली प्रोपोर्सनल टु मास इन्टु चेन्ज इन टेम्परेचर। अब हामीले प्रोपोर्सनललाई हटाउँछौँ है त, प्रोपोर्सनललाई हटाउँदा प्रोपोर्सनालिटी कन्सटेन्ट एउटा कन्सटेन्ट जोडिन्छ। यो केसमा चाहिँ एस भन्ने कन्सटेन्ट जोडियो है त। सो एस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्पेसिफिक हिट क्यापेसिटी। अब यसलाई अलिकति अरेन्ज गरेर लेख्दा चाहिँ क्यु इक्वल टु एमएसटिटी लेखियो है त। सो एस मिन्स स्पेसिफिक हिट क्यापेसिटी। सो अब स्पेसिफिक हिट क्यापेसिटी भनेको चाहिँ के हो त त्यो पनि बुझौँ है त। सो यो फर्मुला रिलेटेड धेरै न्युमेरिकलहरू पनि सोधिरहेको हुन्छ। सो फर्स्टमा स्पेसिफिक हिट क्यापेसिटी भनेको चाहिँ इट इज डिफाइन्ड एज द एमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ युनिट मास अफ द्याट सब्सटेन्स बाई 1 डिग्री सेल्सियस 1 केल्भिन है त। सो एमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ अ युनिट मास भनेको 1 kg मास भएको कुनै पनि सब्सटेन्सलाई चाहिने हिट
कति डिग्री सेल्सियसले कति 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 टेम्परेचर रेज गर्नुपर्ने त 1 डिग्री सेल्सियसले है त। त एउटा 1 केजी मास भएको सब्सटेन्सलाई 1 डिग्री सेल्सियस या 1 केल्भिनले टेम्परेचर राइज गर्न चाहिने एमाउन्ट अफ हिटलाई नै के भनिन्छ त स्पेसिफिक हिट क्यापेसिटी। कहिलेकाहीँ डिफाइन स्पेसिफिक हिट क्यापेसिटी भनिन्छ है त। म्याथमेटिकल्ली चाहिँ हामी के लेख्छौँ त S means specific heat capacity, S equal to Q by mgt है। सो डिफ्रेन्ट सब्सटेन्सहरूको चाहिँ डिफ्रेन्ट स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। सो स्पेसिफिक हिट क्यापेसिटी चाहिँ मासमा पनि डिपेन्ड गर्दैन, याद गर्नुहोस् है, टेम्परेचरमा पनि डिपेन्ड गर्दैन है। मास टेम्परेचर केही कुरामा डिपेन्ड गर्दैन, तर केमा डिपेन्ड गर्छ भने नेचरमा डिपेन्ड गर्छ है त। सो यहाँ हेर्नुहोस् है त, स्पेसिफिक हिट क्यापेसिटी डिफ्रेन्ट सब्सटेन्सको डिफ्रेन्ट हुन्छ। वाटरको सबभन्दा हाई हुन्छ 4.186, यो चाहिँ जुल पर ग्राम डिग्री सेल्सियसमा देखाएको छ। एसआई युनिट भयो स्पेसिफिक हिट क्यापेसिटीको, यो चाहिँ सिजिएस युनिट भयो है त। सो वाटरको कति हुन्छ भन्दाखेरि सबभन्दा हाई हुन्छ। एल्युमिनियमको त्योभन्दा अलिकति रिलेटिभली लो हुन्छ। त्यसपछि क्लेको कपरको आफ्नै स्पेसिफिक हिट क्यापेसिटी हुन्छ है त। सो इट भेराइज अकर्डिङ टु सब्सटेन्स। जसको धेरै स्पेसिफिक हिट क्यापेसिटी त्यसले धेरै हिट एब्जर्ब गर्न सक्छ। टेम्परेचर त्यति राइज नभइकन धेरै हिट एब्जर्ब गर्न सक्छ। जसको थोरै त्यसले चाहिँ हिट एब्जर्ब गर्यो भने टेम्परेचर भत्त राइज भइदिइहाल्छ है, थोरै स्पेसिफिक हिट क्यापेसिटी भएको। स्पेसिफिक हिट क्यापेसिटीलाई चाहिँ के पनि भन्यो भन्दाखेरि के पनि भन्न मिल्छ भन्दाखेरि द क्यापेसिटी अफ अब्जर्भिङ हिट बाई अ सब्सटेन्स। कुनै पनि सब्सटेन्सले हिट अब्जर्भ गर्न सक्ने क्यापेसिटीलाई नै स्पेसिफिक हिट क्यापेसिटी पनि भनिन सक्यो। जस्तै हामीले नोटिस गरेको छौँ वाटर चाहिँ एकदमै लामो टाइम लिन्छ हिट हुन। किन त भन्दाखेरि चाहिँ वाटरको सबभन्दा हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी हुन्छ है। अनि यसले चाहिँ आफ्नो टेम्परेचर भत्त बढाइहाल्दैन, हिट अब्जर्भ गर्न साथै टेम्परेचर भत्त बढिहाल्दैन। सो द्याट्स वाइ। सो मैले यहाँ लेखिहालेँ स्पेसिफिक हिट क्यापेसिटी इज अल्सो नोन एज द क्यापेसिटी अफ अब्जर्भिङ हिट बाई अ सब्सटेन्स। अब अर्को हुन्छ स्पेसिफिक हिट क्यापेसिटी त छँदैछ, अर्को टर्म हुन्छ हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटी र हिट क्यापेसिटी भनेको सेम कुरा चाहिँ होइन है। स्पेसिफिक हिट क्यापेसिटीलाई चाहिँ युनिट माससँग डिल गर्छ है, 1 युनिट माससँग डिल गर्छ। तर हिट क्यापेसिटी भनेको चाहिँ ओभरअल माससँग डिल गर्छ। सो मैले डेफिनेसन लेखिदिन्छु। सो हिट क्यापेसिटी भनेको चाहिँ द अमाउन्ट अफ हिट रिक्वायर्ड बाई अ सब्सटेन्स विथ एनी मास है, एनी मास टु रेज इट्स टेम्परेचर बाई 1 डिग्री सेल्सियस अर 1 केल्भिन। सो यहाँ एनी मास भनेको चाहिँ एनी मास भन्यो भने चाहिँ त्यसलाई हिट क्यापेसिटी भन्यो। युनिट मास 1 केजी मास भन्यो भने चाहिँ त्यसलाई स्पेसिफिक हिट क्यापेसिटी भन्यो। सो स्पेसिफिक हिट क्यापेसिटीको सम इफेक्ट्सहरू के हो त भन्दाखेरि फर्स्टमा वाटर इज युज टु कुल द इन्जिन अफ द भेहिकल। किन भन्दाखेरि चाहिँ फर्स्टमा लेख्ने बिकज ड्यू टु हाई स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर कम्पेयर टु अदर लिक्विड के हुन्छ त इट क्यान अब्जर्भ अ लार्ज अमाउन्ट अफ हिट फ्रम हट इन्जिन्स प्रिभेन्टिङ देम फ्रम बिकमिङ एक्सेसिभली हट है। लार्ज अमाउन्ट अफ हिट एब्जर्भ गर्न सक्छ, आफ्नै टेम्परेचर त्यति नबढाइकन हिट लार्ज अमाउन्टले एब्जर्भ गर्न सक्छ। सो द्याट्स वाइ। अब अर्को हुन्छ द नाइट इन द डेजर्ट इज भेरी कोल्ड व्हाइल डे इज भेरी हट। यो पनि स्पेसिफिक हिट क्यापेसिटीकै कारण हो। तर के को स्पेसिफिक हिट क्यापेसिटी भन्दाखेरि चाहिँ स्यान्डको है। स्यान्डको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी एकदमै लो हुन्छ। त्यसको कारण चाहिँ टेम्परेचर हल्का हिट अब्जर्भ गर्यो भने चाहिँ टेम्परेचर भत्तै बढिहाल्छ। सो के लेख्न सकियो त भन्दाखेरि दिस इज बिकज द स्पेसिफिक हिट क्यापेसिटी अफ स्यान्ड इज लेस, थोरै हुन्छ, कजिङ इट्स टेम्परेचर टु चेन्ज ऱ्यापिडली। त्यसको कारण चाहिँ टेम्परेचर चाहिँ ऱ्यापिडली चेन्ज भइदिन्छ स्पेसिफिक हिट क्यापेसिटी थोरै भएपछि। ड्युरिङ द डे द स्यान्ड गेट्स हिटेड है, द रिजल्टिङ इज अ भेरी हट डे। ड्युरिङ डे टाइम के हुन्छ त स्यान्ड हिटेड हुन्छ सनको कारण, अनि त्यसको कारण के हुन्छ त भेरी हट डे हुन्छ है। अनि एट नाइट द स्यान्ड कुल्स क्विकली, स्यान्ड त एकदमै छिटो कुल भइहाल्छ। सो कजिङ अ भेरी कोल्ड नाइट, त्यसको कारण है त। अब अर्को हुन्छ सी ब्रिज अकर्स एट डे र सी ब्रिज र ल्यान्ड ब्रिजको कुरा। अब यहाँ पनि के हुन्छ भने ड्युरिङ डे टाइम र ड्युरिङ नाइट टाइममा के हुन्छ, ल्यान्ड भनेको चाहिँ डे टाइममा एकदमै छिटो तातिहाल्छ किनकि ल्यान्डको चाहिँ स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ नि त। तर कम्पेयर टु वाटरको स्पेसिफिक हिट क्यापेसिटी धेरै भएको कारण चाहिँ वाटरको पानी छिटो तातिहाल्दैन। अब ल्यान्डमा एकदमै छिटो तातेपछि त्यहाँ भएको माथिको एयरहरू के हुन्छ त लेस डेन्स हुन्छ ड्यु टु एक्सपान्सन। सो यहाँको लेस डेन्स एयरहरू चाहिँ उडेर यतातिर आउँछ है त।
वार्म एयर चाहिँ यतातिर सर्कुलेट हुन थाल्छ। अब वार्म एयर यता गएपछि यहाँ त भ्याकेन्ट हुने भयो। सो अब यसलाई फिल गर्न चाहिँ के हुन्छ त, सीको कुल एयर चाहिँ यता सिफ्ट हुन थाल्छन्। अनि यस्तै गर्दा नि के हुने हो त, सी ब्रिज हुने हो। अब ठ्याक्कै उल्टो हुन्छ हाम्रो ल्यान्ड ब्रिजमा। ल्यान्ड ब्रिज भनेको चाहिँ राति हुने कुरा है त। राति चाहिँ के हुन्छ भने दिनभरिको घामले सी वाटर एकदम तातिसकेको हुन्छ नि त, दिनभरिमा त तात्छ नि त, धेरै टाइम लाग्छ, तर दिनभरिमा चाहिँ तातिसकेको हुन्छ है त। सो अब राति हुन्छ, राति हुने बित्तिकै झट्ट त के अरे सी वाटरले आफ्नो टेम्परेचर कुल गर्न सक्दैन ड्यु टु हाई स्पेसिफिक हिट क्यापेसिटी। तर ल्यान्डले त आफ्नो टेम्परेचर भत्तै कुल गराइदिन्छ किनकि ड्यु टु लो स्पेसिफिक हिट क्यापेसिटी। सो यहाँ चाहिँ यहाँको एयर चाहिँ कुल भइदिन्छ, यहाँको चाहिँ तातो भइदिन्छ है त। सो तातो भएपछि एक्सपान्ड हुन्छ, एक्सपान्ड भएपछि यतातिर सर्कुलेट हुन थाल्छ वार्म एयर। अब वार्म एयर यतातिर सर्कुलेट भएपछि ल्यान्डको कुल एयर चाहिँ यतातिर सर्कुलेट भइदिन्छ त्यो भ्याकेन्ट स्पेस फिल गर्न। त्यसले गर्दा चाहिँ के हुन्छ त, ल्यान्ड ब्रिज भइदिन्छ। सो हामीले के लेख्न मिल्यो त भन्दाखेरि फर्स्टमै ड्यु टु वाट भनेर लेख्नु पर्यो है त। दिस इज ड्यु टु वाटर ह्याभिङ म्याक्सिमम हिट specific heat capacity while land has lower specific heat capacity during the day। अब डे को टाइममा के हुन्छ त त्यो लेख्नु पर्यो है त। द ल्यान्ड हिट्स अप फास्टर देन द वाटर। अभियसली ल्यान्ड चाहिँ वाटरको कम्पेयरमा चाहिँ धेरै छिटो तातिदिन्छ हैन त। कजिङ द एयर अबोभ हिट, एयरको माथिको एयर चाहिँ ल्यान्डभन्दा माथिको एयर चाहिँ के हुन्छ त, वार्म भइदिन्छ। त्यसपछि के हुन्छ त, एक्सपान्ड भइदिन्छ। एक्सपान्ड भएपछि लेस डेन्स हुन्छ है त। कजिङ द एयर अबोभ हिट टु बिकम लेस डेन्स ड्यु टु एक्सपान्सन। कन्सिक्वेन्टली त्यसपछि के हुन्छ त, द एयर अबोभ द सी ब्लोज टुवर्ड्स द ल्यान्ड रिजल्टिङ इन अ सी ब्रिज है। अब एट नाइट चाहिँ के हुन्छ त, सी वाटर कुल स्लोली, कुल हुन टाइम लाग्छ है त सी वाटरलाई, while the land cools faster। Now the air above the sea water become less dense and the air above the land is denser। This causes the air above the land to move towards the sea है, causing all land breeze। सो यति लेख्दा हुन्छ है त। अब यसपछि हामीले टेम्परेचरको बारेमा पनि हल्का बुझ्नुपर्ने हुन्छ है त। सो टेम्परेचर भनेको चाहिँ एज आई अलरेडी टोल्ड यु, एभरेज काइनेटिक एनर्जी अफ मोलिकुल अफ बडी। एभरेज काइनेटिक एनर्जीलाई नि टेम्परेचर भनिन्छ। और डिग्री अफ हटनेस र कोल्डनेस भनेको चाहिँ त्यो ओल्ड टर्म है त। अहिले अब 10मा पुगेपछि चाहिँ यो भन्दा बेस्ट हुन्छ। अब अर्को भनेको चाहिँ थर्मल कन्डिसन अफ बडी द्याट डिटरमाइन्स द फ्लो अफ हिट फ्रम वान बडी टु अनदर पनि भन्न मिल्यो टेम्परेचरले। टेम्परेचरले भनेको डिटरमाइन त गर्ने हो। सो वाट डज इट डिटरमाइन भन्दा चाहिँ फ्लो अफ हिट फ्रम वान बडी टु अनदर बडी। सो थर्मल कन्डिसन अफ अ बडी द्याट डिटरमाइन्स द फ्लो अफ हिट है। अब टेम्परेचरको पनि युनिट्सहरू हुन्छन्, देयर आर डिफ्रेन्ट टाइप्स अफ युनिट। हामीले मेन भनेको चाहिँ 3वटा युनिट पढ्ने हो। फर्स्टमा हुन्छ सेल्सियस भनेको डिग्री सेल्सियस, यसरी रिप्रेजेन्ट गरिन्छ सिम्बोलमा, माथि डिग्री सेल्सियस भनेर। सेकेन्डमा हुन्छ फरेनहाइट, अनि थर्डमा हुन्छ केल्भिन। केल्भिन इज स्ट्यान्डर्ड युनिट अफ टेम्परेचर है, एसआई युनिट भनेको चाहिँ केल्भिन हो। अनि अर्को ह्युमर पनि हुन्छ। सो यति भयो। अब यिनीहरूको लोवर पोइन्ट र अप्पर फिक्स पोइन्ट त हजुरहरूलाई थाहा नै छ है। सो डिग्री सेल्सियसको लोवर फिक्स पोइन्ट कति हुन्छ त, लोवर फिक्स पोइन्ट 0 डिग्री सेल्सियस एन्ड अप्पर फिक्स पोइन्ट भनेको 100 डिग्री सेल्सियस हो। त्यसै गरी फरेनहाइटको चाहिँ कति हुन्छ त लोवर फिक्स पोइन्ट, लोवर फिक्स पोइन्ट 32 डिग्री डिग्री 32 फरेनहाइट भनौँ है, 32 फरेनहाइट। एन्ड अप्पर फिक्स पोइन्ट भनेको चाहिँ कति हुन्छ त, 212 फरेनहाइट। त्यसपछि केल्भिनको लोवर फिक्स पोइन्ट कति हुन्छ त, 273 केल्भिन हुन्छ। एन्ड अप्पर फिक्स पोइन्ट भनेको 373 केल्भिन हुन्छ। त्यसपछि ह्युमरको लोवर फिक्स पोइन्ट भनेको 0 ह्युमर हो है। त्यसपछि अप्पर फिक्स पोइन्ट भनेको 80 ह्युमर हुन्छ। यो लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट चाहिँ वाटरको बोइलिङ र मेल्टिङ पोइन्टको आधारमा लिएको हुन्छ है त। सो वाटरको बोइलिङ पोइन्ट डिग्री सेल्सियसमा भनेको 0 डिग्री हो। अनि मेल्टिङ पोइन्ट वाटरको मेल्टिङ पोइन्ट भनेको कति हो त, सेल्सियस स्केलमा 0 डिग्री सेल्सियस एन्ड बोइलिङ पोइन्ट भनेको चाहिँ 100 डिग्री सेल्सियस। सो वाटरको बोइलिङ र मेल्टिङ पोइन्टको आधारमा चाहिँ लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट यसरी तोकिएको हुन्छ हरेक स्केलको लागि चाहिँ।
अब रिलेसन बिट्विन युनिट्स के हुन्छ त यो रिलेसन लगाएर चाहिँ धेरै न्युमेरिकल्सहरू सोधिदिन्छ है त डिग्री सेल्सियसलाई फरेनहाइटको स्केलमा कन्भर्ट गर्नु फरेनहाइटलाई केल्भिनको स्केलमा कन्भर्ट गर्नु भनेर धेरै सोधिरहेको हुन्छ सो C - 0 सो के हुन्छ भने चाहिँ कुनै पनि युनिटको माइनस अप्पर फिक्स पोइन्ट बाई लोवर फिक्स पोइन्ट माइनस अप्पर फिक्स पोइन्ट भनेर निकालेको हुन्छ कसरी भन्दा चाहिँ जस्तै C माइनस यसको लोवर फिक्स पोइन्ट अप्पर यो तलको 100 180 भनेको चाहिँ डिफरेन्स हो लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टको सो अप्पर फिक्स पोइन्ट माइनस लोवर फिक्स पोइन्ट यसरी चाहिँ निकालेको है त सो हाम्रो डिग्री सेल्सियसको C माइनस लोवर फिक्स पोइन्ट भनेको 0 र अप्पर फिक्स पोइन्ट भनेको कति हो त 100 माइनस 0 है त सो योबाट चाहिँ C माइनस 0 बाई 100 आउँछ त्यसै गरी फरेनहाइट केल्भिनको यसरी नै निकालेको है त सो यो रिलेसनबाट धेरै सोधिरहेको हुन्छ त्यसपछि आउँछ थर्मोमिटर सो थर्मोमिटर भनेको चाहिँ के हो त इट्स अ डिभाइस होइन डिभाइस युज टु मेजर द टेम्परेचर मेजर गर्ने डिभाइसलाई नै के भनिन्छ त टेम्परेचर अफ अ बडी भन्छ डिभाइस युज टु मेजर द टेम्परेचर अफ अ बडी इज कल्ड थर्मोमिटर सो अब थर्मोमिटरभित्र पनि लिक्विड्स हुन्छ डिफ्रेन्ट टाइप अफ लिक्विड सो त्यसपछिको टपिक यो पछिको टपिक भनेको थर्मोमेट्रिक लिक्विड के हुन्छ नि त हामीले पढेको भनेको मर्करी र अल्कोहल है त मर्करी एन्ड अल्कोहल मर्करी थर्मोमिटर र अल्कोहल थर्मोमिटर हुन्छ सो लिक्विडहरू के भयो त सो यिनीहरूको चाहिँ वाइड रेन्ज अफ टेम्परेचर हुन्छ बोइलिङ र मेल्टिङ पोइन्ट बिच त्यही भएर यिनीहरूलाई चाहिँ सुइटेबल मानिन्छ है त थर्मोमेट्रिक लिक्विडमा जस्तै मर्करीको के हुन्छ त बोइलिङ पोइन्ट भनेको चाहिँ फर्स्टमा मेल्टिङ पोइन्टै भनौँ न सो मर्करी इज मेल्टिङ पोइन्ट भनेको चाहिँ कति हुन्छ त -39 डिग्री सेल्सियस सो एकदमै लो टेम्परेचर पनि यसले मेजर गर्न सक्ने भयो अप टु -39 डिग्री सेल्सियस अब अर्को हुन्छ बोइलिङ पोइन्ट चाहिँ कति हुन्छ त 357 डिग्री सेल्सियस भनेपछि एकदमै हाई टेम्परेचर पनि अप टु 357 डिग्री सेल्सियस मेजर गर्न सक्ने भयो त्योभन्दा चाहिँ गर्दैन किनकि थर्मोमिटरमा नि त्यो लिक्विड बोइल हुन थालेपछि त टेम्परेचर हामीले एक्युरेट पाउँदैनौँ नि त्यसै गरी अब एल्कोहलको चाहिँ के हुन्छ त भन्दाखेरि अनि अर्को भनेको एडभान्टेजेसकै कुरा गरौँ मर्करी भनेको चाहिँ देखिन्छ इजिली किनकि सिल्भरी वाइट इन कलर हुन्छ अनि अर्को भनेको चाहिँ के हुन्छ त त्यो थर्मोमिटरको वालमा स्टिक गर्दैन मर्करी है यस्तै हुन्छ एडभान्टेजेसहरू हजुरले पढ्नु भएको होला अब डिसएडभान्टेज भनेको चाहिँ एकदमै लोवर टेम्परेचर चाहिँ यसले मेजर गर्न सक्दैन यसले रेकर्ड गर्न सक्दैन है एकदमै एक्सट्रिम लोवर टेम्परेचरहरू चाहिँ त्यसपछि अर्को आउँछ एल्कोहल थर्मोमिटरको चाहिँ मेल्टिङ पोइन्ट कति होला त मेल्टिङ पोइन्ट भनेको चाहिँ धेरै कम हुन्छ है -170 डिग्री सेल्सियस एक्सट्रिम लोवर टेम्परेचर्सहरू पनि मेजर गर्न सक्छ एल्कोहल थर्मोमिटरले अनि बोइलिङ पोइन्ट भनेको चाहिँ अलिक लोवर छ है त सो यसले चाहिँ हायर टेम्परेचरहरू मेजर गर्न सक्दैन यो भनेको चाहिँ कोल्ड रिजनमा युज गर्ने हो एल्कोहल थर्मोमिटर चाहिँ सो कति हुन्छ भने 78 डिग्री सेल्सियस हुन्छ अब आउँछ टाइप्स अफ थर्मोमिटर सो के होला त टाइप्स अफ थर्मोमिटर अहिले त बजारमा धेरै टाइपको थर्मोमिटर्सहरू आइसकेका छन् फर्स्टमै हुन्छ लिक्विड थर्मोमिटर भनौँ लिक्विड थर्मोमिटरमा चाहिँ अभियसली यस्तै खालको लिक्विड एल्कोहल मर्करीहरू युज गरिन्छ सो ए नम्बर इज लिक्विड थर्मोमिटर लिक्विड थर्मोमिटर भनेको समवट लाइक दिस स्ट्रक्चर हुन्छ है त लिक्विड थर्मोमिटरको पनि फेरि टाइप हुन्छ एउटा हुन्छ क्लिनिकल थर्मोमिटर अर्को हुन्छ ल्याबोरेटरी थर्मोमिटर क्लिनिकल भन्दा चाहिँ ल्याबोरेटरी अलिकति लामो हुन्छ सो पहिला चाहिँ बेसिक स्ट्रक्चरहरू हेरौँ है त सो फर्स्टमा हुन्छ यहाँ बल्बमा चाहिँ के हुन्छ त मर्करी या लिक्विड कुनै पनि ग्यादर भएर यहाँ राखिएको हुन्छ है अब मेजर गर्ने भनेको नि बल्ब इज हाइली सेन्सिटिभ यहीँबाट मेजर गरिन्छ यहीँबाट कन्ट्याक्टमा ल्याइन्छ थर्मल कन्ट्याक्टमा ल्याइन्छ जुन चाहिँ अब्जेक्टको टेम्परेचर मेजर गर्नु छ अनि यहाँबाट चाहिँ लिक्विड एक्सपान्ड भएर चाहिँ राइज भएर टेम्परेचर देखाउने हो अनि जुन यो ट्युब्स एकदमै फाइन हुन्छ एकदमै पातलो हुन्छ एकदमै फाइन हुन्छ है त त्यही हो कुरा त्यसपछि हुन्छ कन्स्ट्रिक्सनको काम चाहिँ के भन्दाखेरि चाहिँ यो राइज भइसकेको लिक्विड फेरि तल फेरि रिटेन भएर नआओस् भन्नको लागि चाहिँ त्यसरी कन्स्ट्रिक्सन राखिएको त्यसपछि यो लङ इलोङ्गेटेड यसलाई चाहिँ स्टेम भनिन्छ अनि यसरी यहाँ स्केल्स क्यालिब्रेट गरिएको हुन्छ यसलाई चाहिँ स्केल भनियो
यो ट्युब भनेको मैले भनिसकेँ एकदमै फाइन ट्युब हुन्छ जहाँ चाहिँ लिक्विड राइज गर्छ अनि त्यसपछि एक्सपान्सन चेम्बर भनेको पनि त्यो भित्रकै कुरा भयो है। अब त्यसपछि लिक्विड थर्मोमिटरको टाइपहरूमा चाहिँ क्लिनिकल र ल्याबोरेटरी मैले साइड बाई साइड देखाउँछु यहाँ। सो अब यहीँबाट देख्न सकिन्छ ल्याबोरेटरी थर्मोमिटर भनेको चाहिँ अलिकति धेरै लामो नै हुन्छ अनि ब्रोडर रेन्ज अफ टेम्परेचर हुन्छ त स्केल भनेको यहाँ धेरै हुन्छ, धेरै ब्रोडली मेजर गर्न सकिन्छ टेम्परेचर, किनकि ल्याबोरेटरीमा एक्सट्रिम कुराहरूको एक्सट्रिम सब्सटेन्सहरूको टेम्परेचर मेजर गर्नुपर्ने हुन्छ। तर क्लिनिकल भनेको त ह्युमन बडीकै टेम्परेचर मेजर गर्न युज गरिन्छ। हाम्रो बडीमा त त्यति साह्रो टेम्परेचर फरकहरू आएको हुँदैन। खालि मेजर गर्ने भनेको चाहिँ क्लिनिकलमा हेर्नुहोस् त 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियसमा मात्रै क्यालिब्रेट गरेको हुन्छ क्लिनिकलमा। तर ल्याबोरेटरीको केसमा चाहिँ -10 डिग्री सेल्सियसदेखि 100 डिग्री सेल्सियससम्म हुन्छ है त, किनकि त्यही अनुसार सब्सटेन्सहरूको चाहिँ टेम्परेचर मेजर गर्नुपर्ने हुन्छ। सो द्याट्स द रिजन क्लिनिकलको चाहिँ थोरै हुन्छ। अब यही हो है मेन डिफ्रेन्स भनेको चाहिँ। सोधिदिन्छ वाइ ल्याबोरेटरी थर्मोमिटर इज लङ्गर देन क्लिनिकल थर्मोमिटर अर वाइ ल्याबोरेटरी थर्मोमिटर हेज वाइडर रेन्ज अफ टेम्परेचर कम्पेयर टु क्लिनिकल थर्मोमिटर भनेर सोधिदिन्छ। किन एन्सर किन लेख्नु पर्यो त? रिजन भनेको चाहिँ बिकज ल्याबोरेटरी थर्मोमिटर इज युज टु मेजर द टेम्परेचर अफ मटेरियल्स विच हेभ वाइडर रेन्ज अफ टेम्परेचर भनिदिने। क्लिनिकलको इट्स जस्ट युज टु मेजर द टेम्परेचर अफ ह्युमन बडी। सो यो भयो टाइप्स लिक्विड थर्मोमिटर हो है। अब अर्को आउँछ बीमा डिजिटल थर्मोमिटर। डिजिटल थर्मोमिटर त सबैले देखेकै कुरा हो। यस्तो खालको स्ट्रक्चर हुन्छ, एलसिडी डिस्प्ले हुन्छ यहाँ है। सो ब्याट्री अपरेटेड हुन्छ अनि यो टिपलाई चाहिँ थर्मिस्टर भनिन्छ है त। थर्मिस्टर हुने भनेको चाहिँ डिजिटल थर्मोमिटरमा हो। सो थर्मिस्टर इज भेरी सेन्सिटिभ टु टेम्परेचर। यसलाई नै बडीहरूमा कन्ट्याक्ट ल्याउने हो। थर्मल कन्ट्याक्टमा ल्याएर यहाँबाट यहाँ देखाउँछ रिडिङ चाहिँ, यहाँको रिडिङ चाहिँ यहाँ देखाउँछ है त। यो हेर्नुहोस् है, डिजिटल थर्मोमिटर भयो, लिक्विड थर्मोमिटर भयो, यो त सबै कन्ट्याक्टमा ल्याउनै पर्यो। जुन चाहिँ अब्जेक्टको या जुन चाहिँ बडीको टेम्परेचर नाप्नु छ त्यो बडीमा कन्ट्याक्टमा ल्याउनु पर्यो है, कन्ट्याक्टमा ल्याउनै पर्यो। तर अहिले चाहिँ यस्तो पनि बनाइसकेको छ नि, त्यो बडीसँग कन्ट्याक्टमा नल्याइकन हामीले मेजर गर्न सक्ने पनि बनाइसकेको छ। त्यसको लागि चाहिँ इन्फ्रारेड रेडिएसनको थ्रुबाट गरिन्छ है त। सो अर्को लास्टको भनेको चाहिँ इन्फ्रारेड थर्मोमिटर भनिन्छ। सो कस्तो हुन्छ त हेरौँ है त। यो भनेको ड्युरिङ द टाइम अफ कोरोनाको टाइममा यसरी बन्दुक जस्तो कुराले यसो टेम्परेचर रिड गर्थे नि त, धेरै देखिएको थियो त्यो कोभिडको बेला। त्यसलाई नै इन्फ्रारेड थर्मोमिटर भनिन्छ है त। खालको स्ट्रक्चर हुन्छ अनि यो चाहिँ के को प्रिन्सिपलमा चल्ने हो भन्दा चाहिँ बडी हाम्रो जुन पनि बडीले हरेक सब्सटेन्सले इन्फ्रारेड इमिट गरिरहेको हुन्छन् अनि यसले डिटेक्ट गर्ने भनेको इन्फ्रारेड, बडीबाट आइरहेको इन्फ्रारेड चाहिँ यो थर्मोमिटरले यसरी डिटेक्ट गरिदिन्छ। त्यो इन्फ्रारेडलाई चाहिँ त्यो रेडिएसनलाई चाहिँ हिटमा कन्भर्ट गरिदिन्छ है त। त्यो हिटमा कन्भर्ट गर्ने चाहिँ भित्र एउटा सेन्सर हुन्छ, त्यो सेन्सरलाई चाहिँ थर्मोपाइल भनिन्छ। सो यहाँ चाहिँ टेम्परेचर डिटेक्सन चाहिँ एकदमै फास्ट हुन्छ। यो डिजिटल लिक्विड थर्मोमिटर भन्दा नि एकदमै फास्ट हुन्छ। सो टेम्परेचर रिडिङ अब एडभान्टेज भनेको धेरै भयो। अब टच नगरिकन यो हामीले युज गर्न सक्यो भनेपछि डिजिजहरू स्प्रेड हुने चान्स पनि एकदमै कम भयो है। रेड्युस द रिस्क अफ स्प्रेडिङ डिजिज। अनि अर्को भनेको रिडिङ एकदमै फास्ट हुने भयो अनि अर्को भनेको इजी टु युज भयो, युज गर्न पनि एकदमै इजी हुन्छ है। अर्को भनेको मेजर्स टेम्परेचर भेरी क्विकली है। यति चाहिँ एकदमै एडभान्टेजियस कम्पेयर टु अदर थर्मोमिटर हुन्छ है इन्फ्रारेड थर्मोमिटर चाहिँ। सो दिज आर द थर्मोमिटर। सो अब यो क्यालिब्रेसनको कुरा मैले भनिसकेँ। अप्पर फिक्स पोइन्ट र लोवर फिक्स पोइन्ट कसरी डिटरमाइन गरेको भन्दाखेरि चाहिँ वाटरको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्टको आधारमा है। अप्पर फिक्स पोइन्ट भनेको चाहिँ बोइलिङ पोइन्ट अफ वाटर एन्ड लोवर फिक्स पोइन्ट भनेको चाहिँ मेल्टिङ पोइन्ट अफ वाटर। यही हो त क्यालिब्रेसनको कुरा चाहिँ थर्मोमिटरमा। सो हिट भनेको हिटबाट लगभग यति नै पढ्नुपर्ने हो। अब अर्को भिडियोमा चाहिँ म क्वेसन एन्सर्सहरू न्युमेरिकल्सहरू गराउँछु। सो बाई फर नाउ।